मेरो भान्जीले आफ्नो ज्यान गुमाइन् होइन, अब अकालमा ज्यान गुमाइन्, औँला माग्नु भएछ, अनि त्यो औँला अब कता खस्या, त्यसको कसले औँला खोजेर बस्ने? यस गाउँका अरू मेरा यस गाउँका दिदीभाइ दिदीबहिनीहरूले अब कसैलाई छोरछोरीलाई उदाहरण दिन, तिमीहरू पनि उज्जवल र प्रज्वल जस्तो गर्नुपर्छ विशेष बाबु, त्यसरी पढ्नुपर्छ, त्यस्तो ज्ञानी हुनुपर्छ, त्यो बलले यसरी हान्दा होइन, अब अन्यथा नलिनु यो हत्याराको मामा भनेर मलाई बारम्बार अथवा टर्चर नदिनु, त्यसको दिमाग पनि उम्लियो क्या त्यसरी नै। अब ती त मैले अब यस्तो थाहा पाएँ, पहिले म यस्तो त्यो भिडियो बनाएर पहिले राख्थेँ होला। अब कुन चाहिँ व्यक्तिले यो झुटो प्रमाण रहेछ, यो त्यो जेठाजु देउरानी भने अरू घरको जस्तो थिएन, छुट्टै परिवार, नङ्ग्रा मासु जस्तो भनेर यस घरमा बस्दै आएको थिएँ, एउटा नमुना घर नमुना परिवारै थियो यस गाउँमा। भान्जा अञ्जना महत र मेरो जेठा भान्जा उज्जवल महत, कोही आफै सुसाइड गर्ने खालि डिप्रेसन हुन्छ, कोही चाहिँ अरूलाई मर्डर गर्ने खालि। मेरो भान्जा भान्जीको सम्बन्ध भने एकदमै राम्रो थियो, अब के भन्ने उनीहरूलाई होइन, अब त्यस्तो सम्बन्ध मैले अब हिजो अस्तिसँग जसरी देख्थेँ, अब त्यो सम्बन्ध मैले अब चितामा जलाइसकेँ, त्यो सम्बन्धलाई भान्जा भान्जीको सम्बन्धलाई जसरी तिनीहरू हिँडेको दृश्य मेरो घरमा आएर मामा भान्जी भान्जासँग बसेर एउटै टेबलमा खाना खाएको दृश्य, अब ती त मैले अब यस्तो थाहा पाएँ, पहिले म यस्तो त्यो भिडियो बनाएर पहिले राख्थेँ होला, अब यस्तो दुर्घटना हुन्छ भने थाहा पाए उभा भए, अब यिनीहरूको छोटो ऊ छ आयु छ मेरो भान्जीको भन्ने मलाई पहिले ज्ञान भइदिएको भए म उनलाई मैले अब उनको जति पनि क्रियाकलाप थियो, जति पनि उनको हाँस्ने खेल्ने रमाइलो गर्ने उमेर थियो, त्यो सबै उमेरहरूलाई म एउटा मोबाइलमा भए पनि कैद गरेर राख्न सक्थेँ, अब त्यो मबाट सम्भव छैन, त्यसैले मलाई अलि अब उनको अब यो बेला यो दुःखद घडी परेको बेलामा अब म मेरो भान्जीहरूलाई म भान्जीलाई त अब भान्जीले त यस संसारबाट छोडेर गइहालिन्, अब छोडेर गए पनि अब उनको सम्झना त मलाई आइ नै रहन्छ, उनको सम्झनाले कहिले छोड्दैन, उनले उनको सासले छोडे पनि अब खास अब उनीहरू मेरो भान्जा र भान्जा अञ्जना महत र मेरो जेठा भान्जा उज्जवल महत जो अहिले अभियुक्त रूपमा चापागाउँ चौकीमा हुनुहुन्छ, अब उनीहरूलाई म धेरै माया गर्थेँ, धेरै सम्बन्ध थियो उनीहरूसँग, अब उनीहरू एकदम मिल्ने फ्यामिली थिए, अरू च्यानलले पनि त्यो कुराको प्रसारण गरिसक्यो, अब तपाईँलाई मैले विस्तृत भन्नु पर्दैन, उनीहरू जे होस् त्यो जेठाजु देउरानी भने अरू घरको जस्तो थिएन, छुट्टै परिवार नङ्ग्रा मासु जस्तो भनेर यस घरमा बस्दै आएको थिएँ, एउटा नमुना घर नमुना परिवारै थियो यस गाउँमा, यस गाउँका अरू मेरा यस गाउँका दिदीभाइ दिदीबहिनीहरूले अब कसैलाई छोरछोरीलाई उदाहरण दिन, तिमीहरू पनि उज्जवल र प्रज्वल जस्तो गर्नुपर्छ विशेष बाबु, त्यसरी पढ्नुपर्छ, त्यस्तो ज्ञानी हुनुपर्छ भनेर यो गाउँका मान्छेले नि उज्जवल र प्रज्वलकै उदाहरण दिन्थे क्या। डिप्रेसन नभए त कुनै पनि कार्य त्यो व्यक्तिले गर्न सक्दैन क्या, डिप्रेसन पनि अब मेरो माध्यममा बुझ्दा चाहिँ त्यो धेरै प्रकारको हुन्छ होला डिप्रेसन, कोही आफै सुसाइड गर्ने खालि डिप्रेसन हुन्छ, कोही चाहिँ अरूलाई मर्डर गर्ने खालि डिप्रेसन हुन्छ होइन, अब उसमा चाहिँ त्यो लेडिज के एक थर कि लेडिज ऊ भइदिए भए उसलाई आफै सुसाइड गर्थ्यो होला होइन, आफै पोइजन खान्थ्यो होला होइन, त्यो अब जेन्स भएको हुनाले नै त्यसले अब त्यस्तो बल गर्यो, कुर्सास निकालेर होइन अब आफ्नै बुहारीमाथि त्यस्तो आक्रमण गर्यो होइन, जुन आक्रमण एकदम दयनीय छ, त्यसले दुःखद सब अब उसले आफू मात्र होइन कि सब हाम्रो परिवारलाई नै अब शोकाकुल बनाएको छ होइन, अब त्यो खास चाहिँ उसको त्यो डिप्रेसन पनि त्यति गढेको जस्तो लाग्दैन मलाई होइन, उसको डिप्रेसनको अरूले भन्छ यो होइन यिनीहरूले ढाँट्न पनि त्यो गऱ्यो भने होइन,
त्यसको अब खाएको मैले त्यो डिप्रेसनसँग औषधि खाएको पहिला डक्टर चेक गरेर डक्टरले एक फेरि बिचमा अब औषधि खान छोडे हुन्छ भने बेलामा उसले होइन यति महिना खानु भनेर दिएको औषधि नै उसको झोलामा छ क्या. मैले अर्को मिडियालाई पनि भनिदिइसकेको छु त्यो झोलाको औषधिमा प्रुफको लागि अब तपाईँलाई अब यहाँ चित्रमा त के यो देखाएर मैले नाटक यो अरू औषधिको पोका देखाएको भन्ला होइन त्यो अब डक्टरको सर्टिफाई भएको त्यो अब अदालतमा न्यायाधीशले हेर्ने कुरा हो त्यो होइन वकिलले हेर्ने कुरा हो. त्यहाँ चाहिँ अब कुन चाहिँ व्यक्तिले यो झुटो प्रमाण रहेछ यो डिप्रेसनमा गएको होइन भन्दो रहेछ त्यो व्यक्ति चाहिँ त्यो व्यक्तिले चाहिँ वकालतमा अब यहाँ यो बयान सकेपछि यो चापाकोट चौकीको बयान सकेपछि वकिल मुद्दाको लागि वकिल उहाँ अदालत जान्छ त्यति बेला अदालतमा सम्पर्क गर्दै गर्नु यसको ऊ कहिले हुन्छ भनेर त्यहाँ आउनु म त्यो झोला त्यहीँ हुन्छ त्यो डक्टरको सर्टिफिकेट त्यहीँ हुन्छ उसको एक्सरे शुद्ध गराएर त्यति बेला कानको एक्सरेको ऊ पनि त्यहीँ छ अनि त्यो के रहेछ अनि खेरि यो यो बौला रहेछ कि यो साँच्चीकै बौलाउनलाई सुरु गराए रहेछ कि यो के साँच्चीकै पागल हो कि यसले नाटक गरे हो कि अनि त्यति बेला सबलाई छर्लङ्ग पर्दा फ्लास हुन्छ यो बौला भन्ने कुरा अनि हामीले ढाँटे पुरा मानसिक कस्तो हल्का टर्चर रहेछ कि यसलाई पुरै मानसिक तनाव भइसकेर त्यस्तो गऱ्यो कि भन्ने कुरा तपाईँलाई त्यति बेला वकिलसँग क्वेसन राख्नु त्यति बेला त्यो त्यो रिपोर्ट वकिललाई पढेर सुनाउनु लाउनु डक्टरले इङ्ग्लिसमा लेखाएको छ त्यहाँ नेपालीमा लेखाए भए म अहिले यहीँ पढिदिन्थेँ. त्यो औँला चुडेको छ उसको होइन औँला चुडेको राति मैले त्यही बेला नै पहिल्यै उहाँ उसलाई बज्रबारे हस्पिटल लगेँ. त्यहाँ अब त्यहाँ कुनै पनि त्यति अब त्यो हस्पिटल होइन साधारण स्वास्थ्य चौकी जस्तो रहेछ त्यहाँ उपचार हुन नसक हुँदैन यहाँ यो मिल्दैन अन्तै लानुहोस् भन्यो. मैले उसबे पुलिस दाईहरूले मलाई प्रहरी साथीहरूले उसबे नजिकको उहाँ यो पा सुमेर हस्पिटल जाउँ नजिक पर्छ भने नजिकको कुरा भएन पाटन हस्पिटल लगाउने मैले पाटन लगेँ अनि पाटनमा पनि अब त्यहाँ भर्ना गर्नुपर्छ भोलि गरौँला भर्ना गर्नुपर्छ भने अब त्यसपछि अब भर्ना गर्नुपर्ने भए अब राति को सुत्ने के गर्ने यस्तो तनावमा को कुर्नु भयो भने त्यसलाई भन्ने क्वेसन उब्जिन थाल्यो अनि त्यसपछि होस् भनेर मैले बिएनबी लगाउँ बिएनबीमा भए हरेक कामहरू तुरुन्त हुन्छ भनेर बिएनबी लगेँ. बिएनबीमा गएर एउटा 1200 रुपियाँ तिरेर उसको औँलाको एक्सरे गराइदिएँ. एक्सरे गराइसकेपछि अनि फेरि डक्टरले हेर्नुभयो एक्सरे अनि उसलाई त्यो उसको टिटानसको सुईहरू लगाइदिनु भयो अनिखेरि त्यो टिटानसको सुईहरू अनि त्यो इन्फेक्सन नहुने औषधिहरू लेखेर दिनुभयो. मैले औषधि सबै त्यहीँ किनेँ कम्तीमा नै मैले त्यही कति 700-800 औषधि ल्याइदिएँ 5 दिनको लागि डक्टरले लेखिदिएको थियो अनि त्यो त्यही प्रहरी अनि बेलुकै अब त्यति त्यहाँ पनि भयो लास्टमा आएर डक्टरले भर्ना गर्नुहोस् आज अनि भोलि अपरेसन गरौँला. अनि म अब यस्तो बेलामा फेरि अब यहाँ दिदी भने यो साधारण परिवार कुनै धनी परिवार होइन यो होइन अनि मैले अब त्यो पनि हेरेँ अब आफूसँग त्यति पैसा पनि छैन अनि मैले त्यहाँ मेरो एकजना साथी थियो त्यही बिएनबीमा काम गर्ने साथीलाई बोलाएर त्यो डक्टरको लेखेको अनुसार अनि मैले यो टोटल गर्नलाई कति रकम लाग्छ भनेर सोधेँ अनि उहाँले भन्नुभयो त्यो दाइले चाहिँ क्यालकुलेटरै थितेर हिसाब गरिदिनु भयो अनि सब अनि यो अपरेसन गरेपछि तुरन्त पठाउनु मिल्दैन 3 दिन अथवा 4 दिन जति त भर्नै गर्नुपर्छ. त्यो भर्नाको बेड चार्ज शुद्ध साधारण बेडमा राख्यो भने तपाईँको 45-50 हजार पर्छ भन्नुभयो. अनि मैले यसो विचार गरेँ यत्रो लाग्नु सट्टा त अब त्यो कैदीलाई घर ल्याउने होइन तुरन्त गरेर मलाई के नै फाइदा छ र होइन त्यसको तुरन्त गर्नुपर्ने भए त म त्यही औँला बोक्न त्यो पुलिस एकजना पुलिस अब त्यही कुन चाहिँ पुलिसले अनि औँला जोड्ने भए त्यहाँ चाहिँ मैले माथि चौकीमा चाहिँ जोड्दै भइ गएँ नि पछिसँग खुन हुन्छ भन्ने विचार गरेको थिएँ. अनि पछि त्यो पुलिस यहाँ घरमा आएर औँला माग्नु भएछ अनि त्यो औँला कता खसेर त्यसको कसले औँला खोजेर बस्ने त्यस्तो दर्दनाक स्थिति उसैले घटाइसक्यो. अनि मलाई पनि त्यसलाई औँला जोडिदिउँ जस्तो चाहिँ मलाई केही फिल भएन क्या. अब त्यसले त्यत्रो गरिसक्यो 100%मा त्यसलाई 5% दुख्यो भने त मेरो भान्जीलाई त 95% दुख्यो नि. त्यत्रो त्यसलाई अहिले 5% पीडा भयो भने मेरो भान्जीलाई त 95% पीडा भयो नि. अब त्यो भने कति गुणा बढी पीडा मेरो भान्जीले भोगिन होइन. मेरो भान्जीले आफ्नो ज्यान गुमाइन् होइन. अब अकालमा ज्यान गुमाइन् के भन्ने अब मेरो कारण भनेको कुनै पनि व्यक्ति होइन जस्तो तपाईँ र म एकदम घनिष्ठ लभ छ तपाईँ र ममा
म यस्तो माया गर्छु कि तपाईँलाई होइन एक छिन पनि छोड्दिनँ, एक मिनट पनि छोड्दिनँ। तपाईँ पसल गयो, म पनि पसल जान्छु, तपाईँले भात खानु लाग्यो म पनि भात खान्छु, तपाईँले खाएको चिज बिस खायो म पनि खाइदिन्छु, त्यो लभ भने क्या एकअर्कोलाई साथ दिने भने हो। यस्तै थियो क्या उनीहरू दुईको सम्बन्ध भने, त्यो मेरो भान्जाई भान्जी अञ्जना र मेरो भानिज उज्जवलको, प्रज्वलको, लक्ष्मीको, यी चारजनाको सम्बन्ध यस्तै थियो। उनीहरूले उनीहरूले खायो भने उनीहरू कहिलेकाहीँ ऊ छुट्टै यो औँसीमा उहाँ हेटवटा छुट्टै गएको थिएँ प्रज्वल र अञ्जना, अनि यो उज्जवल र लक्ष्मी मेरो घरमा गएको थिएँ उहाँ भक्तपुर। उनीहरूले त्यो बेला चाहिँ अब यता मेरो घरमा अब छुट्टै परिकार पाक्यो होला, उता हेटवटा छुट्टै पाक्यो होला, त्यस्तो बेला चाहिँ छुट्टै खायो होला, नत्र तिनीहरूले खाएको थिएन। भान्जीसम्म उहीँ घरमै बसेर होइन हामी टक्क अब चारजना उज्जवल म प्रज्वल लक्ष्मी सबै क्या उहाँ गएको बेला चागुनारायण मन्दिर मेरो घरबाट निकै नजिक मन्दिर हो क्या, त्यो एकदम अब विश्व सम्पदा सूचीमा परेको मन्दिर हो होइन। त्यो मन्दिरमा जाँदा हामी सँगै गएको थियौँ, सँगै अब त्यो उकालो चढ्नुपर्छ हिँडेर गएको थियौँ, घरबाट हाम्रो आधी घन्टाको बाटो हो, त्यो सम्झिनुहुन्छ? अँ त्यो सम्झिँदा होइन, चाँगुनारायण मन्दिर जाँदा सँगै अब त्यहाँ जङ्गलमा हिँडेर सालको त्यो त्यो ऊ टिप्दै होइन, अनिखेरि यसरी त्यो सालको त्यो बल खस्या हुन्छ त्यो त्यो बलले यसरी हान्दा होइन त्यो छेड त छेड त मलाई त्यो त्यही हो मेरो उहाँ उसँग त्यति बेला फोटो त छ होइन।